हेलो एंड नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ अमर बहादुर ढकाल। EDX16 युट्युब च्यानल हो मेरो। यही च्यानलमा हाल्दैछु यो भिडियो। मैले चाहिँ आफ्नो यत्रो धेरै भइसक्यो मैले भिडियो नहालेको पनि है, यस्तै हो अब आफ्नो आफ्नो प्रब्लम हुन्छ है। समस्या चाहिँ मेरो धेरै समस्या पनि छ, तर म पढ्न लागेको नेपालगञ्ज आएर पढ्न लागेको चाहिँ 9-10 वर्ष भइसक्यो है। भएको केही छैन कि लाइफमा। प्लस टू 9 क्लास पढेँ, 10 पढेँ, त्यसपछि प्लस टू पढेँ, त्यसपछि अहिले बिबिएस पढेँ। अब सेकेन्ड इयरको अहिले फिलहाल इक्जाम दिएर सकाएँ। मैले यस्तो सोचेँ, मैले 2087 एडमिसन गरेको बिबिएसमा फर्स्ट इयरमा, तर अहिले आएर चाहिँ म अहिले 2081 भयो, यो 81मा चाहिँ हाम्रो 4 वर्ष भइसक्यो। बिबिएस कट्नुपर्ने भनेको 4 वर्षमा हो होइन। हाम्रो यो बिबिएस कट्न अब रेगुलर कट्यो भने चाहिँ 8 वर्षमा कट्छ। रिजल्टै आएको छैन कि, फर्स्ट इयरको रिजल्ट आएको छैन मेरो है। अनि अब लाएर कटाउँ भनेको चाहिँ 12 वर्ष लाग्छ, सब्जेक्ट लाग्छ पनि नलाग्ने होइन, त्यस्तै गाह्रो छ, गाह्रो पनि गाह्रो छ फेरि ट्युब है। अनि 12 वर्षसम्म जस्तै जान्छ जिन्दगी। अनि घरमा आमा बुवा बुढो हुँदाइसक्यो, अनि अब बहिनीहरू पनि ठुलो भइसक्यो मेरो त। अब चाहिँ मैले जिम्मेवारी भयो नि त, मैले के गर्नुपर्छ भन्ने कुराले केही पनि गर्न सकिरहेको छैन। अब चाहिँ म विदेश जाम भने कसरी जाम, घरको एक्लो छोरा म विदेश जान्थेँ होला, तर मेरो घरदेखि छैन त्यस्तो। विदेश जा यता मतलब मम्मीले पनि मान्नुहुन्न है, एक्लै छोरा हो नि त, अब यहाँ गएर नेपालमै गर्नुपर्छ। लोकसेवा खाम भनेपछि बहुत कम्पिटिसन छ अहिले नेपालमा। एउटा छेत्री भएर जन्मियो, एउटा कि कोटा भइदिएको बेला, दलित भएर एउटा कि कोटा भइदिएको भए, के भएर कोटामा नाम निकाल्न सकिन्थ्यो होला। तर हामी जस्तो कम्पिटिसन चाहिँ बहुत छ योमा अहिले है। आज फेरि यो नेपालको पढाइ चाहिँ मलाई यो एजुकेसन सिस्टम नै मन परेन, हाम्रो ट्युबको मतलबै छैन केही कुरामा पनि। हामी पढ्नेहरूलाई पनि गाह्रो छ, नपढ्नेहरू त नपढ्नेहरूलाई पनि गाह्रो छ। नपढ्नेहरू कोही कोही त विदेश जान्छन् है, विदेश गइसके कति मेरो साथीहरू त विदेश छन्। अब म चाहिँ के गर्ने भन्ने भयो, यसो सोचेँ मैले। अब मैले एउटै उपाय छ, न केही बिजनेस गरौँ भने, न बिजनेस छ मेरो न केही छ है, के गर्ने भन्ने भयो। अब चाहिँ मैले के सोचेँ भन्दाखेरि यसो युट्युब गर्छु। युट्युब मैले नगरेको होइन, मैले 2 वर्ष पहिलादेखि नै मैले यो च्यानल खोलेको हो। त्यहाँ बिचमा फेरि पढ्छु भनेर लगातार छोडेँ, बिचमा मैले यो युट्युब छोडिदिएँ बिचमा है। छोडिदिइसकेपछि अहिले चाहिँ अब फेरि मलाई एउटा आफै जोस आयो कि म गर्छु त अब युट्युबै गर्छु। मसँग अरू कुनै केही ट्यालेन्ट छैन, केही ट्यालेन्ट भएको ट्यालेन्ट अब यसैमा युट्युबमै देखाउँछु जे जति ट्यालेन्ट छ। म चाहिँ अब भ्लग कन्टिन्यू दिन्छु आफ्नोदेखि है। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला है। अलि भए पनि मलाई मलाई हेर यसले दुःख गरिरहेछ, मतलब त्यस्तो गलत चाहिँ दिँदैन मैले, राम्रो राम्रो कुराहरू नै दिन्छु च्यानलमा। आज म यो च्यानल भनेको मेरो अबदेखि त्यो जति पनि भिडियो हालेँ मैले आजदेखि, यो भनेको मेरो सुरुवात हो, यो मेरो युट्युब च्यानलको सुरुवात आजदेखि भयो ल। मैले भिडियो हालेँ आजदेखि चाहिँ मेरो नयाँ सुरुवात यो युट्युब च्यानल भन्ने है मैले दिएँ। अब जसले जे भनोस्, जसले जे भन्छ मलाई मतलब लाग्दैन, अब उसले के भन्छ। म लास्टै सोचेँ कि जिन्दगीमा के गर्ने भयो। मेरो पहिलेदेखि युट्युबको मेरो सपना नै हो युट्युबर बन्ने है। पहिलेदेखि नै म भिडियो बनाइरहन्थेँ, युट्युबर भन्दा पनि म मेरो डिफ्रेन्ट नै छ अब सपना चाहिँ के छ के छ त्यो अब पुरा हुँदै गयो भने म आफै गर्ने नै छु, डिफ्रेन्ट छ अति। अब चाहिँ म कन्टिन्यू दिन्छु, मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
यति भन्दै म आफ्ना कुरा यहीँ राख्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अब अरू भिडियोहरूमा अब के गर्छु भन्दाखेरि, मैले पहिला 3 महिना अगाडि म रारा गर्थेँ, रारा गएको टेलर चाहिँ हालेको थिएँ मैले युट्युबमा, त्यो भिडियो चाहिँ हाले छैन। त्यो भिडियो चाहिँ हाल्छु, म अब बिस्तारै हाल्छु, अहिले एडिट गर्न पास छैन है। ल, थ्याङ्क यू सो मच गाइज, हेर्दै गयो भिडियो।